के भएको छ यस्तो? कहिले मुखमा चोट्ला छ, खुट्टामा चोट्ला छ, के हो यो? लागिरहेको छ अब होइन, मान्छेको जीवन भनेको होइन एउटा सङ्घर्ष हो। हजुर, सङ्घर्षको क्रममा कहिले के हुन्छ कहिले के हुन्छ होइन, त्यो मतलब छैन, त्यो गर्नुहुन्न। के हो, फाइट परेको हो? हँ, फाइट परेको हो जस्तो छ त, सुन्नमा आएको त फाइट परेको छ अरे। होइन, जिन्दगीमा फाइटहरू परिरहन्छ होइन। हजुर, अब यस्तै हो, यस्तै हो भन्नाले, यस्तै हो जिन्दगी भनेर सङ्घर्ष भने नि त मैले। हजुर, कहिले के हुन्छ कहिले के हुन्छ होइन। अब यहाँ केही भयो, म यो बारेमा केही बोल्न चाहँदैन। के भयो भन्नाले नि? के भयो, हात गयो, अहिले गएर प्लास्टर गर्नुपर्ने छ। हजुर हजुर, खुट्टा गयो, यो देखिन्छ? देखियो त, खुट्टा गयो, मुख गयो, हात गयो, जाओस्। जस्तो कि सुन्ने बेलामा बानी शर्मा रे 15-16 जना तपाईँ जस्तै घाइते मान्छेहरू छन्, के हो यो? साँच्ची के फाइट परेको कि तपाईँ लुकाउनु भएको छ? त्यो 15-16 जना घाइतेहरूलाई गएर सोध्यो हुन्छ, म के पनि यो बारेमा के पनि बोल्दिनँ। जस्तै उनीहरू बानी शर्मा छ अरे। हजुर हजुर, हजुर, अनि उनीहरू बानेश्वर छ भने होइन, बानेश्वरको हस्पिटलमा गएर सोध्यो हुन्छ के भएको थियो भनेर। केही भयो, केही न केही चाहिँ भएको थियो, केही न केही चाहिँ भएको थियो होइन। यो रातिको कुरा हो, यो रातिको घटना हो यो, केही न केही भएको थियो। हामी उहाँसम्म नपुगेर तपाईँसम्म पुगेका छौँ, र तपाईँलाई अहिले हेर्ने बेलामा तपाईँले यहाँ चोट लाग्छ, खुट्टामा चोट लाग्छ, र अहिले हामी तपाईँ होइन, यो अम्ला एउटा दाहिने हातको साइने अम्ला मेरो भाँचिएको छ। हजुर, अनि यो मैले यो औँलै भाँचिने गरी जसले सर्ट भेटाएको छ होइन, हजुर, त्यसको मुख के होला होइन, त्यो बानेश्वरमा गएर खिचे हुन्छ। अहिले हामी तपाईँहरूको हस्पिटलमा, अनि एउटा कुरा होइन, म छोडिदिउँ झगडा कुरा छोडिदिउँ, अनि परिरहन्छ नि जिन्दगीमा मेरो झगडा अधिकांश टाइममा परि नै रहेको हो होइन। हजुर, परि नै रहेको हो, त्यो मतलब छैन, परिरहेको छ भन्नाले नि हाम्रो दर्शकहरूलाई यसो जानकारी गराउनु, के किन भएको छ यस्तो, के भएको छ? केही समयदेखि हल्ला चलिरहेको छ, कहिले किशोर खतिवडा, कहिले के किशोर खतिवडा, हिजो हस्पिटलमा तपाईँ आज हस्पिटल के हो? मैले अहिले पनि भनिरहेको थिएँ इन्टरभ्यूमा, त हस्पिटलमा मदन दाई हरिदाईको मोडल हस्पिटलमा, हजुर, किशोर खतिवडा नि हिजो हस्पिटल, मनी हस्पिटल, हजुर हजुर, ऊ के कारणले पुग्यो त्यो भिन्दै कुरो छ। हजुर, म के कारणले पुगेँ भिन्दै कुरो छ होइन। हजुर, त्यो दुईजना हामी हस्पिटल पुग्यौँ र लगभग अहिले चर्चा पर्चा त भइरहेको छ, कहिले कोही कसैले जातको बारेमा भेदभाव गर्छ, कहिले के को बारेमा भेदभाव गर्छ, भर्खर किशोर खतिवडा र लक्ष्मी गदाल भन्ने, त्यहाँ भर्खर तल्लो जात रे ठुलो जात रे, तपाईँले नि के भन्नुभएको छ, के भन्नुहुन्छ? त्यो नाटकै हो, नौटङ्गी नै हो। किशोर खतिवडाले कहिले पनि जातको कुरा गरेका छैन, हजुर, मलाई थाहा छ, उसले कहिले जातको कुरा गर्दा नि गर्दैन, तर एउटा दलित हुँ भन्नेमा एउटा दलितको ट्रम्प कार्ड खेल्न मिल्दैन। हजुर, रियलमा हजुर एउटा कुरो होइन, उनीहरू आफै दलित भनेर किन यो गर्ने? एक त कोटा खान्छ नेपालमा, हजुर, दलितहरू होस् चाहे होइन, अरू अरू खै के जनजाति भन्छ के भन्छ होइन, कोटा पनि खान्छ यिनीहरूले। म क्षेत्रीय हुँ होइन, हजुर, मैले त कोटा पाउँदिनँ। अनि एउटा कुरो होइन, यिनीहरू कोटा पनि खान्छन्, अनि अलिकति छिसिक्कै के केस भयो भने जातीयताको नाममा ल्याउँछ होइन, यस्तो कुरा गर्छ भने होइन, लक्ष्मी गदाललाई जेल हाल्नुपर्छ। एउटा नेपाली नेपालीलाई होइन, एउटा जातीयताको नाममा विद्वेष मचाउन खोज्ने यति कसैले पनि खोजोस्, उसलाई होइन नाङ्गै राखेर होइन, सिस्नु पानी झार के अरे सिस्नु पानी हालेर होइन, यो काठमाडौँ डुलाउनुपर्छ, ज चाहे जसले गरोस्। म चाहिँ यो भन्छु कि हजुर, किनभने एउटा यहाँ जातको कुरै छैन, 3 वर्षसम्म उनीहरू के अरे लभ गरेर सँगै बसे, जब एउटा कुरामा कुरा मिलेन, उनीहरू आफैले इन्टरभ्यू भनेको छ, फाउ पुर्नेसम्म नै उनीहरू सँगै थियो अरे, हजुर, भनेपछि 1 महिना अगाडिसम्म सँगै छ। अनि अहिले आएर यो जातको कुरा कहाँबाट आयो? यदि जातको कुरा गर्ने भए पनि किशोर खतिवडाले ऊ 3 वर्ष सँगै बस्दैन थियो होला। र अर्को कुरो, किशोर खतिवडाले जातको कुरा कहिले पनि गर्दैन, जसले जातको कुरा उठाइरहेछ नि त्यो सबै होइन एउटा त्यो के भन्छ त्यो सिम्पथी लिनको लागि। र यो जातका ठेकेदारहरूलाई म भन्न चाहन्छु होइन, यदि तपाईँहरू साँच्चीकै दलितहरूको सङ्घ संस्था यदि छ भने होइन, यो कुरामा होइन एकदम स्वच्छ इन्भेस्टिगेसन गरेर जसको गल्ती हो त्यसलाई सजाय दिनु पऱ्यो। म आफै भन्छु किशोर खतिवडा गल्ती छैन यसमा, उसले कहिले पनि भने होइन। यदि होइन दलित हुँ भन्दैमा अनि म दलित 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 भनेर ट्रम्प कार्ड खेल्न मिल्छ? मिल्दैन, त्यो त मिल्दैन। तर यो होइन, यो जति पनि जातको ठेक्दा ठेका लिएर बसिरहेको छ नि,
नेताहरू उनीहरूलाई म भन्न चाहन्छु होइन यो बारेमा स्पष्ट छानबिन होस्. हजुर यदि किशोर खतिवडाले जातको बारेमा कुरा गरेर छ भने त्यसलाई चुनाइदिउँ, किशोर खतिवडालाई मारिदिउँ. अनि त्यो यदि त्यो केटीले गरेर रहेछ भने के हुन्छ हावातालमा? एउटा कुरो होइन आफू हाइलाइट हुनको लागि, एउटा भाइरल हुनको लागि होइन, एउटा जातको कुरा किन आयो? ठिक छ ऊ के अरे कदाल के भन्छ त्यो मात्रै दलित भन्ने शब्दमै मलाई होइन आपत्ति छ. पहिलो कुरो हामी सबै नेपाली हौँ, न कुनै ठुलो जात सानो जात भन्छ नि त्यो भन्ने मान्छे साला चुतियाहरू हुन्, चुतियाहरू हुन् होइन. यही चिजमा मेरो यस्तो परिरहेको छ अहिले होइन. हजुर हजुर यदि होइन लक्ष्मी गदालले होइन जातको कुरा निकालेर यसलाई होइन जातीय यताको रङ दिन खोज्छ भने होइन लक्ष्मी गदाललाई तुरुन्तै यदि नेपालमा कानुन छ, न्याय छ भने होइन, र यो संविधान यो देशमा छ भने यस्तो कुरा निकाल्ने मान्छेलाई तुरुन्तै कारवाही हुनुपर्छ. हो तर अहिले लगभग केही दिन अगाडि नै लक्ष्मी गदाल भद्रकाली मन्दिरमा लुगा सुगा लाएर बस्नुभएको थियो अरे. किशोर खतिवडा म 10 बजे बिहा गर्न आउँछु अरे के भनेर अहिले मिडियामा आइरहेको छ. के भन्नुहुन्छ यसमा? नो कमेन्ट्स म यसमा के पनि बोल्दिनँ. त जनताहरूले आफैले बुझ्छन् हजुर. म यो बारेमा के पनि बोल्दिनँ किनभने त्यसमा कारण छ. म यो बारेमा के पनि बोल्दिनँ. नाटकै हो, नौटङ्की नै हो, यति मात्र भन्छु होइन. अरू यो त्यो बिहेको काण्डमा भद्रकालीमा गएर बिहेमा कुर्यो ऊ गर्यो इन्टरभ्यू दियो भन्ने कुरो होइन. हजुर हजुर नाटकै हो, नौटङ्की नै हो. अरू बारेमा यो बारेमा म केही पनि बोल्दिनँ किनभने यसमा मेरो साथीहरू इन्भल्भ हुनुहुन्छ. हजुर केही साथीहरू त्यो कारणले यो बारेमा बोल्दिनँ. जनताहरूले आफैले थाहा पाइसकेको छ. हजुर उहाँहरू आफैले पत्ता लगाइसक्नु भएको छ. तर भर्खर आएर लगभग यो पहिला त एउटा पर्सनल कुरा थियो, बुढा छोड्यो बुढी छोड्यो. तर अहिले आएर लगभग सबै लगभग सार्वजनिक कुरा भइसकेको छ. जातीयता आफ्नो छुट्टै ठाउँमा छ. एउटा देशको कुरा आइसकेको छ. तल्लो जात ठुलो जात एउटा पर्सनल भन्दा नि लगभग सामाजिक यो विद्रोह भइरहेछ. यसरी देशद्रोहीको रूपमा हुन सक्छ यो दुईजना नि त? मैले त्यही भने यदि होइन जातको कुरा उठाएर एउटा प्रेम सम्बन्ध मैले हिजो पनि भनेको थिएँ होइन कि अब यो प्रेम कथा रहेन, यो किशोर खतिवडा र लक्ष्मी गदालको प्रेम कथा रहेन. अब यहाँ पो देश इन्भल्भ भइसक्यो किनभने यिनीहरूले यहाँ जातको कुरा निकालिरहेछन्, पेट बोकेको कुरा निकालिरहेछन्, अनेक कुरा निकालिरहेछन् नि. यो गलत हो. एउटा कुरो यो त होइन एउटा हामी नेपाललाई भिराउने अब षड्यन्त्र भइरहेछ. हजुर हजुर यो षड्यन्त्र हो होइन. यो षड्यन्त्रको भण्डाफोर हामीले गर्नै पर्छ. हजुर अनि एउटा कुरो लक्ष्मी गदालको केस कसले ल्याएको? मैले ल्याएन, मैले ल्याएँ नि त. पहिला मलाई ऊ ठिक हो लाग्यो. कुरा सुन्दै जाँदाखेरि अहिले भन्छ नि मान्छेले जगिसन प्रसिद्धले किन कुरा चेन्ज गर्यो भन्छ नि भुत्रा. मैले कुरा चेन्ज गर्नु, मैले सुरुको फर्स्टको सेकेन्ड इन्टरभ्यूमा मैले लक्ष्मी गदाललाई सोधेको छु. मैले सेकेन्ड इन्टरभ्यूमै यति होइन उसलाई मैले कति क्रस क्वेसन गराएको थिएँ त्यो चिज किशोर खतिवडाले गर्नु पर्थ्यो. मैले सेकेन्ड इन्टरभ्यूमै मैले त उसलाई यति क्रस क्वेसन गरेको छु, उसले त्यसको जवाब दिन सकेको छैन भने होइन. एउटा मैले एउटा कुरो मिडियामा आयो आज अरूले हालेपछि मैले चाहिँ किन नहाल्ने त? हजुर मोबाइल टिभी मेरो छ भने मोबाइल टिभी मैले किन नहाल्ने? तर म होइन तेस्रोचोटि हालेको थिएँ, मैले तेस्रो पटक के अरे तेस्रोमा म पराएको थिएँ. पहिला अर्कै थियो, सेकेन्ड अर्कै थियो, थर्डमा मैले हालिदिएँ. अब अन्त आयो भने अन्त आइसकेपछि मैले हाल्न चाहिँ के भयो त अब? हजुर हजुर त्यो भनेर हाले अब. तर होइन म सुरुदेखि नै जब यो केस सुनेँ होइन, यो केस सुनेपछि होइन म पहिले सुरुवातदेखि नै म किशोर खतिवडाको सपोर्टमा थिएँ. यस्तो घटनाहरू घटिरहन्छन् तर होइन यो मिडियामा ल्याउने कुरो त होइन नि त. मैले पहिलेदेखि भन्थेँ यो मिडियामा नआओस् यो कुरो भनेर, त उनीहरूले मानेन. उनीहरूलाई भाइरल हुनु मन थियो. जस्तै किशोर खतिवडा हिजो हस्पिटल पुग्यो अरे, आज म हस्पिटल पुगेँ. हजुर यो केसले गर्दा होइन त? हजुर हजुर अनि यिनीहरूले गराउनु खोजेको के त? के मान्छे कोही मरोस् नै भन्नु खोजे? नाटक गर्ने नौटुङ्गी गर्ने नाटकै हो, नौटुङ्गी नै हो त्यस्तो त. त्यो गर्नु नमिल्ने नै हो किनभने लगभग झगडा सगडा यो लगभग मैले आज पनि हेरिरहेको छु कति भिडियोहरू होइन. एउटा कस्तो त्यो एउटा त्यो स्ट्याटस पनि के हो त्यो होइन, एउटा ब्राह्मणको छोरो किशोर खतिवडाले दलितको छोरीलाई यस्तरी छोड्यो अरे. हजुर एउटा यसमा ब्राह्मण दलित भन्ने कामी दमाई सार्की केही पनि आउँदैन. हजुर किशोर खतिवडा र लक्ष्मी गदालको केस हो. यो जातीयताको रङ दिने किन? साला भडुवा हो, साला भडुवा होइन, भडुवाहरू
नेपाल बिहान खोज्ने भणुवाहरू, यो सब विदेशीका डलर खाने साला चुतियाहरू यिनीहरूले भन्ने कुरा हो होइन? हजुर, एउटा जातको कुरा किन आयो? एउटा किशोर खतिवडा र लक्ष्मी गदालको केस हो, जातको कुरा किन उठ्यो? लक्ष्मी गदाल भन्ने मान्छेले पटक पटक इन्टरभ्यूमा मलाई सानो जात भावाएर उहाँ आएन रे, यो एकदम गलत कुरो होइन, उहाँले जहिले पनि ठाटिरहनु भएको छ यो चिजमा होइन, जति पनि दलित सङ्घहरू छ नि उहाँहरूले अब कुरा उठाउनु पऱ्यो जातीयताको बारेमा। तपाईँहरूको मान्छेलाई के भयो भने तपाईँले बोल्नुहुन्छ, तपाईँहरूको मान्छेले के गलत काम गर्यो भने तपाईँले बोल्नुहुन्न, तपाईँले कोटा खानुहुन्छ गलत काम गर्दैमा नबोल्ने र बोल्नु पऱ्यो नि, यदि सही नेपाली हो भने नेपालको बारेमा बोल्नु पऱ्यो, यो जात ऊ जात भन्ने छैन। यो केसको लगभग चर्चा परिचर्चा बढी नै भन्दा यो कति कुन बेला र कति दिनसम्म यो जाला कहिले सकिन्छ त? यो यसले गर्दा देश नै धर्ममा पर्ने चान्स छ, बच्चाबाट लिएर सबबाट यो नराम्रो एउटा नराम्रो व्यवहारले नराम्रो तरिकाले गइरहेछ, कसैले के कमेन्ट गर्छ यो के छैन सिद्धि दिन हतमा त अब होइन, किनभने मिडियाहरूले पाइसकेका छ, हजुर मिडियाहरूले अब त उनीहरूलाई भ्यू चाहिन्छ, हजुर यो दुईजना मध्ये एकजना नमरेसम्म यो केस उछालिरहन्छ, किशोर खतिवडा र लक्ष्मी गदाल दुईजना मध्ये एउटाले जब आत्महत्या गर्छ नि त्यसले ल भनेर सम्झना बस्छन् के, यो हुन नदिउँ भनिरहेको छु मैले चाहिँ। तर यहाँ चाहिँ के एउटा भ्युजको लागि अनेक नाटक गरिन्छ, भ्युज त्यतिकै नै पाइन्छ, यो इन्टरभ्यू पनि भ्युज आउला हजुर होइन, मैले त कुनै जातको कुरा होइन भने कुनै भुँडी बुकाको कुरा गरेका छैन हजुर, यही भिडियो यदि होइन यो कन्टेन्ट राम्रो सही छ भने यही भिडियोमा पनि भ्युज आउँछ, तर यसको एउटा भ्युजको लागि होइन अनेक नाटक गर्नु एकदमै गलत कुरा हो। र म यो अभियन्ता भन्ने समाजसेवीहरू जति नै यो केसमा बोल्नु भएको छ, सत्य तथ्य कुरा थाहा पाएर बुझेर बोलिदिनु होला, कोही केटीको पक्षमा कोही केटाको पक्षमा होइन, केटी केटाको पक्ष हुँदैन, जसको गल्ती छ उसको विपक्षमा हामी उभिन सक्नु पर्यो हजुर, जसको गल्ती छ त्यसलाई हामीले भन्न सक्नु पर्यो, गलतलाई यो जात ऊ जात भनेर भुत्राको जात साला नौटङ्कीहरू नाटकै हो नौटङ्की नै, यो साधारण केसलाई जातमा ल्याएर ठुलो केस बनाइसकेका छन् अहिले, अहिले भाइरल केस यो नेपालको नेपालीले पनि भेटाउन खोजायो, को छ यो पछाडि यसमा, तिनीहरूलाई अब हान्नुपर्छ के, हान्छु म फेरि, दाहिने हात गयो भने होइन एउटा हात गयो होइन, देब्रे हात अझ पाइन्छ, देब्रे हात अझ पाइन्छ होइन, यता दाहिने चिउँडो गयो होइन देब्रे चिउँडो पाइन्छ, नाक पनि पाइन्छ निधार पनि पाइन्छ सब पाइन्छ, म भिड्छु यो केसमा, म लास्टसम्म भिड्छु, अब म लास्टसम्म भिड्छु होइन, अब यो चिजको होइन सत्य तथ्य के हो भन्ने कुरो सबै मान्छेहरूले नेपाली जनताले नै बुझ्नु पऱ्यो, र यो बिचबिचमा बोल्ने अभियन्ता अथवा होइन यो समाजसेवीहरूले बुझ्नु पऱ्यो, जस्तै पुण्य गौतमले म उहाँको अस्ति मेरो सँगै इन्टरभ्यू पनि भएको थियो, मैले पुण्य गौतम उसले हरेक चिजमा बोल्छ मलाई ठिक लाग्छ हजुर, तर होइन एउटा चिज होइन एउटा भाइरल हुनुको लागि होइन भाइरल गर्नु हुँदैन, उहाँलाई सब थाहा छ भने पुण्य गौतम यति बाठो मान्छे हुनुहुन्छ, यति दिमागवाला मान्छे हुनुहुन्छ, जबकि पिएचडी गरे मान्छे हो नि त हजुर हजुर, पिएचडी गर्ला मान्छे हो नि त गर्ला, शिक्षा पनि छ ऊ पनि छ सबै छ, उहाँलाई त्यो थाहा छैन र दिमागमा, उहाँले बोल्नु पऱ्यो नि त यो बारेमा कसको गल्ती छ भनेर, यहाँ अहिले नेपाली नेपाली भेटाउने खेल हुँदैछ, अब कतिपय कुरा यहाँ देखाउटी भन्छ, कतिपय कुरा देखाउटी होइन साला नौटङ्की हो, नौटङ्की नाटकै हो नौटङ्की नै हो, हाम्रो फिल्मको नाम पनि त्यही छ हजुर, यो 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 काण्ड पनि होइन नाटकै हो नौटङ्की नै होमा, अब यो मैले घुसाउँदैछु जबकि मैले स्क्रिप्ट लेखिसकेको थिएँ हजुर, यो केस पनि अब यो फिल्ममा आउँछ म हाल्छु, नाटकै हो नौटङ्की नै होमा यो केस आउनेवाला छ, यो केसलाई लिएर लगभग धेरै कुरा भइसकेको छ, हामीले भन्दा नि लगभग मिडियाबाट लिएर चारैतिर यही केसको कुरा भइरहेको छ, कसैले के भन्छ, अनि हुने चाहिँ के हो, अब हुने के पनि होइन, दुईजना केटाकेटीको कुरा भइरहेको छ, नेपाली आफै जुदाजुत भइरहेको छ कमेन्टमा उसमा होइन हजुर, जुदाजुत भइरहेको छ बेकार हो, यो सब नाटकै हो नौटङ्की नै हो, यो बुझ्नुहोस् उहाँहरू आफ्नो नाम कमाउनको लागि अगाडि आइरहनु भएको छ, र कोही मान्छेलाई होइन एउटा गिराउनको लागि आफ्नो पक्ष ठुलो बनाउनको लागि होइन कहिले के को नाटक कहिले जातको नाटक होइन त्यो गर्नु एकदम बेकार छ, यदि होइन कोही सही मान्छे छ भने होइन, यदि एक बाउले जन्माएको छोरा छोरी हो भने होइन, एक बाउले जन्माएको छोरा छोरी हो भने आफ्नै बाउको रहत जिउमा छ भने होइन, त्यो मान्छेहरूले चाहिँ सही सही के हो
झुटो के हो त्यसको साथ र सपोर्ट दिनुपर्छ। म चाहिँ यो भन्छु, यहाँ चाहिँ होइन हावातालमा भाइरल हुनको लागि भ्युजको लागि होइन अनेक नाटक गरिन्छ। तिनीहरू एक बाउकोले जन्माएको छोरा र छोरी होइनन्, तिनीहरू खोलिएको बिउ हुन्। कति अन्डा हुन्छ नि कुखुराको पोथीले हजुर, कति अन्डा खोलिन्छ त्यसबाट बच्चा जन्मिँदैन नि, हो त्यसै नजन्मेका बच्चाहरू तिनीहरू हुन् क्या। तिनीहरूले यो यो केसमा जातीय यताको रङ दिएर कहिले के अनेक नाटक मान्छेलाई फसाउनको लागि यो गरिरहेछन् होइन, यो गलत हो। तिनीहरू खोलिएको बिउ हुन्, त्यो तिनीहरू इन्डियाको बिउ हुन् कि चाइनिजका बिउ हुन् मलाई थाहा छैन। तपाईँले कस कसको सपोर्टमा हुनुहुन्छ? म किशोर खोतीबाट सपोर्ट हुन्छु रियलमै, सुरुदेखि नै। मान्छेले भन्छन् मोबाइल टिभीमै भिडियो हालेर, मोबाइल टिभीमा त मैले पछि हालेर, अगाडि त अन्त आइसकेको थियो, अरूले हाल्नु हुने मैले हाल्न नहुने, मोबाइल टिभी मैले चाहिँ चलाउनु परेन पऱ्यो पऱ्यो। तर मैले होइन मोबाइल टिभीमा यस्ता नाटक कहिले पनि हालेन, यिनीहरूको नाटक र नौटङ्की मैले कहिले पनि हालेन। उनीहरू दुईजनाको किशोर खतिवडा र लक्ष्मी गदालको कन्भर्सेसन मैले पाँच भाग बनाएर हालेको छु हजुर, होइन उनीहरूको आफ्नो आफ्नो कुरो हो नि त, अनि कहिलेकाहीँ आफ्नो राय दिएको छु हजुर। अनि त्यो तेस्रो पक्षको बारेमा के हो दाइ भने मलाई मेसेज आइरहन्छ होइन, अहिले ठिक छ भने म आजभोलिमा भन्छु त्यो कुरो होइन। म एउटा कुरो होइन, यो म नेपाल देशलाई माया गर्छु, नेपाली सम्पूर्ण जति पनि हुनुहुन्छ सबै दाजुभाइ दिदीबहिनीहरू हजुर मेरा र उहाँको म, तर यहाँ एउटा कहिले धार्मिक रूपमा ल्याउन खोजिरहेको हुन्छ, कहिले के अरे जातीयताको नाममा ल्याउन खोजिरहेको हुन्छ, यस्ता के भन्नु है यस्तालाई देखेर सिधै फाँसीमा सुनाइदिए हुन्छ के। एकजनाको ज्यान मार्ने मान्छेलाई 20 वर्ष अथवा होइन आजन्म कैद जन्म कैद हुन्छ हजुर भने होइन, यस्तो कुराले हजारौँ मान्छे मर्न सक्छ नेपालमा हजुर हजुर, जातको कुरामा धर्मको कुरामा मान्छे मर्न सक्छन्। यस्ता यो विद्वेष फैलाउने मान्छेलाई किन फाँसीमा नझुलाउने? यसले गर्दा धेरै नराम्रो नकारात्मक प्रभाव पनि पर्छ हाम्रो जनताहरूमाथि र लगभग अलरेडी परिरहेछ परिरहेको छ र यसमा यसमा भन्नाले कलाकारहरू पनि वरिष्ठ कलाकार पनि उहाँ हुनुहुन्छ र कलाकारहरूले नि यो सब गर्दा राम्रो हुँदैन नि त, यो उचित होइन नि त। कलाकारलाई फसाइएको हो, किशोर खतिवडा कलाकार हो, नेपाल फिल्म इन्डस्ट्रिजको एउटा राम्रो हिरो पनि हो, उसलाई फसाउन खोजिँदैछ हजुर केही मान्छेहरूको प्यानलले केही मान्छेहरूको गुटले, त्यो म हुन दिन्न, त्यो म हुन कदापि हुन दिन्न, चाहे म मर्नै पर्नुहोस् होइन। एउटा यस्ता मान्छेहरूको पोल खोल्नै पर्छ, पोल खोलिँदैछ अब हेर्दै जानु होला मोबाइल टिभीमा, बिस्तारै बिस्तारै यो पोल खोलिँदै जान्छ। यतै किशोर खतिवडालाई फसाउँदैछन् भन ल, फसाउनुको कारण चाहिँ के हो त? नौटङ्की अहिले भनेपछि नाटक, नाटकै हो नौटङ्की नै हो। अब नेपालमा नाम कमाउनु छ, कसैलाई नाम कमाउनु छ, कसैलाई भ्युज कमाउनु छ, कसैलाई डलर कमाउनु छ, कमाउनु भन्दैमा कसैको इज्जत कसैको ज्यान लिनु यो उचित त होइन नि, त्यही भन्दैछु म। जसले त्यो गर्छ त्यसले कारवाहीको भागीदार हुनुपर्छ र मैले धेरै चिज मैले अहिले प्रमाण जुटाइरहेको छु हजुर होइन, म पछि हाल्छु मोबाइल टिभीमा। यो नाटकै हो, नौटङ्की नै हो, अन्त्य म गर्छु, सुरुवात मैले गरेको थिएँ, अन्त्य पनि मै गर्छु। ल सबै कुरा सुन्दै जाँदा हेर्दै जाँदा तपाईँले यो केसलाई ल्याउनु भयो, लगभग मिडियामा आइरहेको हुन्छ जो किसानले आफै केस लिएर आयो अरे, आफै आफै फेरि अर्कोको पक्षमा बोलिरहेछ अरे, यो लगभग कुरा बुझ्दै जाँदा अहिले किशोर खतिवडा सही हुनुहुन्छ भन्नुको कारण चाहिँ के हो दाइ? मैले धेरै कुरा बुझेँ नि त, मैले धेरै कुरा बुझेँ। एउटा कोही एउटा केटी आएर रोएर आएर होइन मलाई गुहार माग्छ भने होइन, कसैले फिल्म लाइनको कसैले सहयोग गरेन अरे, मिडियाले कसैले सहयोग गरेन, अहिले मिडिया भरिसक्यो क्यास फेरि हजुर हजुर, कसैले त्यो आँट गरेन, मैले आँट गरिदिएँ। तर पछि मैले बुझ्दै जाँदाखेरि होइन किशोर खतिवडाको 1% पनि मैले गल्ती देखिनँ, अनि किशोर खतिवडाको गल्ती नहुँदा नहुँदै मैले मोबाइल टिभीमा अथवा होइन म आफूले बोल्ने बेलामा उसलाई नराम्रो बनाउँदैन, मेरो आत्मीयता आत्माले दिन्छ दिँदैन, मैले जहिले पनि साँचोको सत्यको साथमा दिन्छु। यसमा सत्य किशोर खतिवडा छ, यो हावातालमा यो जातको कुरा निकालेर यो बिहाको कुरा निकालेर होइन यो नाटक मचाउन खोजिरहेछ होइन, नौटङ्की मचाउन खोजिरहेछ होइन, त्यसको अन्त्य हुनुपर्छ र होइन जो गलत हो त्यसलाई सजाय पाउनै पर्छ, तर सजाय दिने कसले? नेपालमा कानुनै छैन क्या, जो निर्दोष छ उसले सजाय भोगिरहेको हुन्छ, जो दोषी हुन्छन् उनीहरू खुलिआम छाती खुलाएर पुरा गार्ड सेक्युरिटी लिएर हिँडिरहेको हुन्छ।
यो देश हाम्रो नेपाल यस्तो भइरहेछ भन्ने अनुसार सुरुमा तपाईँलाई थाहा थिएन सत्य तथ्य सबै कुरा थाहा नभएर तपाईँ लक्ष्मी गदालको मानु उहाँको सपोर्टमा हुनुहुन्थ्यो थाहा थियो मलाई हिजो पनि भनेको छ एउटा इन्टरभ्यू होइन मलाई यो केसको जरादेखि टुप्पासम्मको मलाई थाहा छ त्यही भएर मैले त्यो लक्ष्मी गदालको हजुर मैले त्यो इन्टरभ्यू हाल्दा कारण त्यही हो तर होइन पछि जुन नाटक मैले यिनीहरूको मञ्चन देखेँ होइन हजुर एउटा के अरे भाइरल हुनुको लागि अथवा होइन केही पैसा कमाउनुको लागि होइन जुन यिनीहरूले नाटक गर्यो नि त्यसको विपक्षमा म कसैलाई बुझाउनु हुँदैन यो किशोर खतिवडा कलाकार हिरो भनेर मैले सपोर्ट ल्याएँ होइन किशोर खतिवडाको ठाउँमा होइन अर्कै कुनै खतिवडा भए पनि अथवा कुनै जोसुकै भए पनि म सपोर्ट लिन्थेँ यदि होइन नाटक जब बुझिन्छ नि नौटङ्की जब बुझिन्छ नि त्यसपछि होइन त्यसको विपक्षमा हामी जानैपर्छ गएन भने त्यो मान्छे होइन मैले भनिहालेँ नि यो यो केसमा यो जातीयताको रङ दिएर यो के अरे होइन अनेक अनेक नौटङ्गी गर्ने मान्छेहरू होइन एक बाउले जन्माएको छोरा होइनन् तिनीहरूको रगतमा होइन धेरैका रगत बगिरहेछन् र म मेरो जिउमा होइन शरीरमा होइन कर्णमान सिंह बस्नेतकै रगत छ कि चम्पादेवी बस्नेतकै रगत छ मेरो शरीरमा अब म त्यही भएर होइन यस्ता नौटङ्गीहरूलाई म पछि गर्दिनँ चाहे मलाई होइन कसैले आएर 50 लाख दियोस् 50 करोड दियोस् मलाई मतलब छैन होइन म जे साँचो छ जे सत्य हो त्यसको पछि लाग्छु तपाईँ जहिले नि सत्यको पछाडि लाग्नुहुन्छ जहिले पनि कहिले पनि म होइन असत्यको म कहीँ आफन्त मान्छेहरूसँग कति झगडा गरेर आउँछु यस्तै कुरामा हजुर म एउटा भने गलत चिजमा सही कहिले पनि भन्दिनँ बरु कि कति ठाउँमा म बोल्दिनँ बरु हजुर म चुपाएर भइदिन्छु होइन म होस् भइहाल्छ भने छोडिदिन्छु तर बोल्न पऱ्यो भने म चाहिँ पनि सत्यकै सपोर्टमा बोल्छु कि जनताले यो केसबाट लगभग केही कुराहरू प्रष्ट गरौँदै प्रष्ट भएको छैन यो चाहिन्छ त्यो चाहिन्छ यसको न्याय दिनुपर्छ अरे केटीलाई न्याय चाहियो के केटीलाई न्याय दिनुपर्छ कि केटालाई न्याय दिनुपर्छ दुइटालाई न्याय दिनुपर्छ केटीलाई न्याय दिनुपर्छ केटालाई न्याय दिनुपर्छ जो अन्यायमा परेको छ उसलाई न्याय दिनुपर्छ तर यो होइन न्यायको नाममा यो जातको खेल हजुर यो अनेक के अरे सेन्टिमेन्टल ब्ल्याकमेल यो चल्दैन यो गर्नु हुँदैन न्याय दुइटाले पाउनुपर्छ केटाहरूलाई अन्याय परेको छ केटाले न्याय पाउनु पऱ्यो केटी अन्याय परेको छ भने केटीले न्याय पाउनु पऱ्यो यो हावा तालमा होइन अचम्म लाग्छ जातको कुरो निकालिरहेको छ हजुर हजुर 3 वर्ष सँगैपछि बेला जातको कुरा निस्केन अहिले आएर जातको कुरा निस्क्यो त्यहाँदेखि मिडियामा आएपछि किशोर खतिवडाले कहिले पनि जातको कुरा गर्दैन यो म ठोकुवाको साथ भनिदिन्छु ल कहिले गरिब कहिले धनी कहिले सानो जात कहिले तल्लो जात कहिले ऊ कहिले ऊ कहिले यस्तो विवाद यो यही कुरा किन विवादमा आउँछ त है विवादमा आउने लगभग जात जाति सानो ठुलो गरिब धनी किन यो यो कुरालाई लिएर जहिले नि किन गम्भीर प्रश्न बन्न जान्छ त विवाद आउने भन्दा नि ल्याइदिन्छ क्या अहिले अनि युट्युबमा के हुन्छ भने जस्तो यो भिडियो हामी बनाइरहेको छौँ नि हजुर यो भिडियो राम्रो चलिदियो भने यहाँ पैसा आउँछ डबल आउँछ तर यो एउटा रोजगारीको एउटा नयाँ बाटो हो पाटो हजुर हजुर एकदम राम्रो चिज हो युट्युब युट्युबले गर्दाखेरि धेरै नेपालीहरूले न्याय पनि पाएका छन् रियलमा भन्नुपर्दा हजुर धेरै मान्छेले रोजगारी पनि पाएका छन् यो सरकारी च्यानल टेलिभिजनहरूले हाम्रो बारेमा बोल्छ यत्र पनि बोल्दैन बोल्दैन साला त्यो के अरे सरकारको होइन जे भन्छ यो चुतिया टेलिभिजनहरू धेरै छन् के उनीहरूले होइन उनीहरूको मात्रै कुरा बोल्छन् जनताको कुरा बोल्दैन रवि लामिछाने किन हिटमा थाहा छ उसले जनताको कुरा बोल्यो के रवि लामिछाने जस्तो पत्रकार अरू पनि थिए त हजुर हजुर रवि लामिछाने मात्र किन हिट भयो कारण उसले जहिले पनि जनताको कुरा बोल्यो सबले अहिले के अरे राष्ट्रपति रवि लामिछाने हुनुपर्छ प्रधानमन्त्री रवि लामिछाने हुनुपर्छ भने जनताले भन्छ नि किन भने त रवि लामिछानेले नेपाली जनताको मञ्च थियो मञ्च त पऱ्यो नि तर यहाँ होइन तर युट्युबले गर्दाखेरि होइन धेरै दबिएका आवाजहरू दबिएका मान्छेहरू उहाँहरू आउनु पाउनु भएको छ त्यसको लागि होइन यो युट्युब जसले त्यो अमेरिकाको त्यो नाम बिर्सेँ मैले होइन जहिले सम्झिन्छु अहिले बलिउडमै बिर्सिन्छु कि के नाम हो मैले बिर्सेँ होइन उहाँलाई एकदम धेरै धेरै धन्यवाद युट्युबले गर्दाखेरि धेरै दबिएका आवाजहरू आइरहेका छन् तर यही युट्युबमा यस्तो नि भइरहेछ कहिले जातको कुरा निकालिन्छ हावाभरमा किशोर खतिवडाले यो कुरो बोलेकै छैन हजुर हजुर
अनि जातको कुरा निकालेर के त्यो क्षेत्रीय बाहुन यो दलित भन्नेहरू के चुजाउनु खोजे चिथरी हो यसमा छुट्छ क्या एउटा कुरा होइन एउटा होइन तिमीहरूको लभ के थियो हामीलाई बाल छैन तिमीलाई कतिचोटि भुँडी बग्यौ त हामीलाई बाल छैन तर यसमा जातको कुरा निकाल्नु हुँदैन मिस फलानो अथवा उहाँको सपोर्टर जति पनि छन् नि उनीहरूलाई भन्न चाहन्छु म एउटा होइन एक बाउले जन्माको छोरा र छोरी हो भने होइन सत्यको पक्षमा बोल्नुहोस् हावातालमा होइन हावातालमा एउटा पछि गरेर कहिले जातको कुरा निकालेको छ कहिले बिहा गर्न भद्रालीमा गएर कुर्यो भने छ जातीयताको नाम यो बारेमा म ल्याउँदैछु यो बारेमा म ल्याउँदैछु होइन तर होइन म यो बारेमा बोले होइन मलाई हिजो आज पनि धेरैले मलाई बोलाउनु भएको थियो इन्टरभ्यूलाई म गइनँ कि हजुर यही त म आफै घाइते अवस्थामा थिएँ हजुर म आफै घाइते अवस्थामा थिएँ मेरो दाइ खुट्टा अलिकति ऊ भइरहेछ हात एउटा सानोवाला भइसकेको छ अहिले म प्लास्टर गर्न जाँदैछु ड्यामेज भइरहेछ एउटा कुरा होइन भोलि बोल्छु यो बारेमा भोलि आउँछु म यो बारेमा होइन त्यो भन्दा नि मलाई किनभने एउटा प्रेम कथा थियो एउटा लिभिङ टुगेदरको रिलेसन थियो हजुर यो चिजलाई ल्याएर अहिले आएर जातको कुरा केटी महिला हिंसाको कुरा ठुक्क लाज छैन तिमीहरूलाई अलिकति अलिकति लाज छ भने होइन यो भिडियो हेरेपछि यिनीहरूले हेर्छन् नै ऐनामा गएर अनुहार हेर्ने हुन्छ सबैले हामीले के गरिरहेको छौँ नाम र दामको लागि नाम र दामको लागि के गरिरहेको छौँ भने ऐना हेरेर आफ्नो अनुहार आफ्नै ऐनामा हेर्न सक्दैन होला किनभने एक बाउले जन्माका छोराछोरी होइनन् धेरैको बिउ परेका सन्तान यस्तै हुन्छ कि कुखुराको उदाहरण दिने मैले हजुर हजुर कुखुराको हजुर कुखुराको चल्ला निस्किनेमा कति अन्डा खोलिन्छ कि अनि कुनै अलिअलि लुरै निस्किन्छ हजुर अथवा होइन त्यो के बा निस्किन्छ त किरिङ्गो परेर निस्किन्छ एउटा कुखुराको चल्ला कारण के थाहा छ खोलिएको बिउ भन्छ त्यसलाई अथवा मरेको निस्किन्छ किनभने मरेका खोलिएका बिउहरू अहिले मान्छेको रूपमा आएर यो बोलिरहेछन् है यो इन्टरभ्यू हेरेर आफ्नो अनुहारमा ऐना गरेर यसपट्टि हेरै हुन्छ तिमीले हेर्न सक्छस् हामीले के नाटक गर्यो यो केसमा एउटा एक्लो कलाकार भनेपछि होइन एउटा फिल्म इन्डस्ट्री हाम्रो यहाँ जोडिएको छ एउटा कलाकारलाई एउटा फसाउनको लागि कतिसम्म नाटक गर्यो ल एउटा होइन ऐनामा यिनीहरूको ग्याङले होइन एकचोटि होइन अनुहार हेरोस् सक्छ यिनीहरूले हेर्नलाई मैले होइन यो केसको होइन सबै इन्भेस्टिगेसन गरिसकेको छु आउँछ तर मैले नहाल्या मात्र यो भिडियो होइन म किनभने यो केसलाई लम्बाउन चाहदिनँ हजुर हजुर तर अरू सबै नेपाली जति पनि हुनुहुन्छ नि दिमाग भएको नेपालीहरूले बुझिसकेको छ यो नाटक के हो नौटङ्की के हो भनेर सबले बुझिसक्नु भएको छ हजुर त्यो मलाई थाहा छ यो दाइ जातीयताको नाममा अधर्म भइरहेछ र अहिलेसम्म सरकार खै त कहाँ छ सरकार सरकार नेपालको सरकार छ र छैन उनीहरू आफ्नो लागि मात्र छ सरकार यहाँले जातीयताको द्वेष फैलाउन खोजिँदैछ समाउनु पर्दैन जेल हाल्नु पर्दैन यस्ता मान्छेहरूलाई त्यो त चुप्लाएर हेर भनी सरकारले यति दिनसम्म सरकारले आवाज उठाएन खै त मान्छे के भइसक्यो दलितबाट लिएर तल्लोबाट लिएर माथिबाट लिएर जनतामा एकदम खलदली भइसक्यो सरकार खै त यो केसमा जति पनि दलित भन्ने मान्छेहरू हुनुहुन्छ नि हजुर दलितहरू जति पनि सङ्घ संस्थाहरू छ नि हजुर हजुर उहाँहरूले अब कारवाही गर्नुहुन्छ मलाई थाहा छ किनभने होइन यस्तो चिजले होइन जति पनि दलित भन्नेका मान्छेहरू हुनुहुन्छ नि चाहे जोसुकै होस् उहाँहरूको यो जातको कुरा उठिरहेछ उहाँहरू आफै गिरिरहनु भएको छ एउटा अहिले भने के अरे होइन दलितको नाममा कोटा पनि खान्छन् हजुर हजुर अनि राजनीति पनि गर्छन् हजुर एउटा मान्छे अनि एउटा कुरो यो दलितकै सङ्घहरूले अब होइन यो केसमा अब ह्यान्डल गर्छ मलाई जहाँसम्म लाग्छ होइन यदि त्यहाँ अलिक पदमा बस्नुभएको अध्यक्ष उपाध्यक्ष को हुनुहुन्छ उहाँहरू यदि उहाँहरू नै मान्छे हो भने होइन एक बाउले जन्माको छोरा हो भने अथवा छोरी हो भने उहाँहरूले यो बारेमा अब प्रश्न उठाउनुहुन्छ ओए हामीले त्यहाँ हामीले दलितसँग खोलिरहेछौँ तिमीहरूले होइन दलितहरूकै बेजत गरिरहेछौ भनेर उहाँहरूले बोल्नुहुन्छ अब उहाँहरूले बोल्नुहुन्छ यदि होइन मान्छे हो भने होइन भने यसमा राजनीति गरिरहनुहोस् घन्टै सिद्धि हामी पनि हेरेर बसिरहन्छौँ नै यसरी लगभग एउटा पर्सनल कुरालाई राजनीति टाइप लगेर देशद्रोही टाइप लिएर जाँदा यसरी देशमा धेरै नकारात्मक
असर पर्छ यसलाई चाँडोभन्दा चाँडो या यसलाई लगभग समाधान गर्नुको कारण के हुन्छ, के गर्नुपर्छ यसको लागि? यसकै बारेमा अब कलाकारसँग आउनु पर्यो, निर्मातासँग आउनु पर्यो, नेपाल चलचित्र विकास बोर्ड छ उनीहरू आउनु पर्यो, उनीहरूको पहलमा यो नाटक र नौटेङ्गीलाई बन्द गर्नु पर्यो। हजुर हजुर, यति भन्छु म। यो अनि सरकारले पनि यसमा चासो दिनु पर्यो, प्रहरी प्रशासनले पनि चासो दिनु पर्यो। यदि होइन कसैलाई जातको नाममा हाओ इन्टरभ्यू बोलायो भरमा यदि नेपालीले नेपाली भेटाउन खोज्छ भने त्योभन्दा ठुलो अपराध के हो? समाउनु पर्दैन, अपराधै हो त्यो त। प्रहरीहरूको काम के हो? अपराधी समाउनु अपराध होइन, यो जात जातको जातको कुरा किन निकालेको छ उसले? जहिले पनि पटक पटक यसमा जातको कुरा किन किन निस्किरहेको छ? समाउनु पर्यो, थुन्न पर्यो। अब यहाँ साधारण उनीहरूले खाने प्रहरीहरू हो, चाहे सशस्त्र प्रहरी होस्, चाहे नेपाल आर्मी होस्, तलब कहाँबाट खान्छन्? हाम्रो पैसालेबाट होइन, हाम्रो तिरेको करबाट। जस्तो अहिले मैले यो कति पैसा लाग्यो थाहा छैन तपाईँ? हजुर हजुर। जस्तो यहाँ भयो मेरो घुँडामा भयो कति पैसा, त्यसमा हामी कर तिरेछौँ, कर तिरेछ। अब म बाँडा के अरे त्यो प्लास्टर गर्न जाँदैछु, त्यहाँनिर जति पैसा लिन्छ त्यहाँ पनि हामीले कर तिरे हुन्छौँ। हजुर, सब तलब खानेहरूले होइन, हो यो सरकारी कर्मचारीहरूले हो, अनि गर्नु पर्यो नि जनताको बारेमा गर्नु पर्यो, पैसा मात्र खाएर नि भुँडी मात्र भरेर नि कारवाही गर्नुपर्छ। अब सरकार अगाडि आउनु पर्यो, कलाकारसँग अगाडि आउनु पर्यो, विकास बोर्ड अगाडि आउनु पर्यो, र यो नाटक र नौटङ्कीको पर्दा फास गर्नु पर्यो। सक्नु त म आफै सक्छु, यो यसको पर्दा फास गर्दिनँ होइन। मलाई मैले अहिलेदेखि भनेको छु, म होइन जरादेखि माथि टुप्पोसम्म पुज्याएको छु मैले यो केसमा। म सबको पर्दा फास गरिदिन सक्छु होइन, तर उनीहरूले गरोस् के एउटा जिम्मेवार निकायले। यदि हजुर हजुरलाई थाहा छ हजुर एउटा पर्दाफास गर्न सक्नुहुन्छ, हजुरले नगर्नुको कारण चाहिँ के हो? गरिदिइरहेको छु, मैले यो सब नाटक हो नौटिङ भनिरहेको छु। यदि म न्यायालय अथवा म न्यायाधीश हुने हो भने होइन, मैले के डिसिजन दिनुपर्छ त्यो पनि मलाई थाहा छ। एउटा सच्चा नागरिकको रूपमा, सच्चा नागरिकको रूपमा लिँदा हजुर मानु तपाईँ त्यो म ल पढेको मान्छे हो होइन, म हुन नसकेको वकिल हुँ, म बिएल पढ्दा पढ्दै मैले फिल्म लाइनमा के अरे मन भन्ने फिल्ममा मन होइन, मनभन्दा अगाडि मैले आर्मी भन्ने फिल्म हेरेको थिएँ। आर्मी भन्ने फिल्ममा आएपछि मैले पढाइ छोडिदिएको हुँ, म हुन नसकेको वकिल हुँ, मैले लास्ट बिएलको लास्ट इयरमा आएर छोडिदिएको हो। मलाई नेपाली कानुन अहिले पनि थाहा छ, पहिलाको अहिले फरक छ, तर म जहिले पनि अपडेट भइरहेको छु किनभने ल पढेको भएर होइन। यो केसमा होइन, यदि मुद्दा लड्ने हो भने होइन, किशोर खतिवडाले होइन पुरा होइन ब्यान्ड बाजा पञ्चे बाजा बजाएर जित्छ यो केसमा, मलाई थाहा छ। यदि मैले होइन लाइसेन्स छैन वकिलको, यदि मैले लडेँ भने पनि होइन, यो प्रोफेसनल वकिलको कुरा छोडिदिउँ, म हुन नसकेको वकिलले लडेँ भने पनि यो केस म होइन बाजा बजाएर पञ्चायत बाजा बजाएर म जितिदिन्छु। दाइ हामी यति लगभग तपाईँले यहाँ लामो समय दिनुभयो र यति हामीले लगभग सब कुरा गरिसक्यौँ, को कसो के तल्लो जात, अब अन्तिम अन्तिममा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? अन्तिममा के भन्छु, नेपाली नेपाली कहिले पनि नसुतौँ। हजुर, जुत्यो भने होइन विदेशी ताकतहरूसँग जुतौँ, हाम्रो सीमामा यति दुश्मनहरूसँग जुतौँ, हामी नेपाली नेपाली यो जात ऊ जात भन्ने कहिले पनि नसुतौँ। म छेत्री भएँ अथवा अर्को के बाहुन होला, अर्को कोही लामा होला, कोही होइन गुरुङ होला, कोही होइन मगर होला, कोही होइन विश्वकर्मा होला, कोही होइन मिजार होला, होइन हामी तर के हौ, हामी नेपाली हौ। हामीलाई जुदाउन बजाउन धेरैले खोज्छन्, कहिले नेताहरूले कहिले यस्ता नौटङ्कीहरूले होइन, हामी कहिले पनि नजुदौँ, हामी नेपाली हौ। जुते हो भने होइन दम छ भने, मुटुमा दम छ भने होइन, मुटुमा दम छ भने जसले नेपाललाई सिधाउन खोजिरहेछन् ए भ्रष्ट नेताहरू यिनीहरूसँग लडौँ कि, विदेशी दुश्मनहरूसँग लडौँ हामी। दर्शक ब्रेन अहिले लगभग हामी जाति धर्म यो सबभन्दा नि हामी एउटा सच्चा नेपाली हौँ, एक नागरिक हाम्रो, हामीले यति सोच्नुपर्छ हामी सबै नेपाली हौँ र नेपाल हाम्रो, र जातीयताबाट लिएर अरू सबले यो गर्नुपर्छ त्यो गर्नुपर्छ, र यो यो जातीयताको नाममा अधर्म गर्ने काम चाहिँ छोडिदिउँ, हामी सब नेपाली हामी मिलेर बस्नुपर्छ र देशलाई जोगाउनुपर्छ। जय नेपाल, जय नेपाल। जय नेपाल पछि काङ्ग्रेसको फेरि स्लोगन हो जय नेपाल भन्ने, म काङ्ग्रेस होइन फेरि म जय नेपाल मात्र भनेको, जय नेपाल। र अब होइन यो लोकतन्त्र गणतन्त्र भनेर नबसौँ, एउटा दरो अभिभावकको खाँचो छ हाम्रो देशलाई। हजुर हजुर, घरमा पनि एउटा अभिभावक राम्रो एउटा कन्ट्रोल गर्ने मान्छे भयो भने घर भत्किन्छ,
बिग्रिन्छ भाँडिन्छ त्यस्तै अहिले हाम्रो देश भइरहेछ। त्यो कारणले अब त्यो बेलैमा दिमाग लगाऊ भन्दै आजको भोगी टुङ्गाइदिउँ। नमस्ते, धन्यवाद।